भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीले आज दोस्रो मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ। चेन्नई स्थित जवाहरलाल नेहरू स्टेडियममा हुने नेपाल र भारत बीचको खेलको प्रत्यक्ष प्रसारण भने यहाँहरूले मोबाइल र टेलिभिजन जुनसुकै माध्यमबाट सजिलै हेर्न सक्नुहुनेछ, जसको लिंक यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट बक्समा राखिएको छ। सन् 2024 ओलम्पिक्स महिला एसियन छनौटको पूर्व तयारी स्वरूप भारत भ्रमणमा रहेको नेपाली महिला टोलीले यसअघि बुधबार मात्रै भएको पहिलो मैत्रीपूर्ण खेलमा 2-0 पछि परेको अवस्था घरेलु टोली भारतलाई 2-2 बराबरी सहित स्तब्ध पारेको थियो। खेलको अन्तिम 90 र त्यसपछिको इन्जुरी समयमा नेपालकी गोल मसिन सावित्रा भण्डारी साम्बा एक्लैले 2 गोल फर्काएसँगै नेपाल हारबाट जोगिएको हो। सोही खेलको लय समात्दै आज पनि नेपाली महिला टोली भारत विरूद्ध जितको खोजीमा हुनेछ। नेपालमै आयोजित गत महिला साप च्याम्पियनसिपको सेमी फाइनलमा पनि भारतलाई 1-0 गोल अन्तरले पराजित गरेको नेपाली महिला टोली त्यसपछि भने निकै मोटिभेटेड देखिन्छ। एक त सावित्रा भण्डारी साम्बाको उत्कृष्ट फर्म, अर्को टोलीमा U20 महिला टोलीकी कप्तान प्रीति राई, फरवर्ड अमिषा कार्की र दिपा साई लगायतका नयाँ खेलाड़ीहरूको आगमनले नेपाली राष्ट्रिय महिला टोली झनै सशक्त बनेको छ। यता युरोपियन ए डिभिजनमा व्यावसायिक फुटबल खेलिरहेका बालादेवी, डालीमा छिब्बर र मनिषा कल्याण लगायतका खेलाड़ीहरूको आगमनसँगै भारतको टोली पनि पहिले भन्दा झनै सुदृढ देखिन्छ। नेपाल जस्तै भारत पनि खेलमा जति बेला पनि पासा पल्टन सक्ने क्षमता राख्दछ। अघिल्लो खेलमा जितिसकेको समीकरणलाई जोगाउन नसक्दा निराश बन्न पुगेको भारतीय महिला टोली आज पुनः उही गल्ती दोहोऱ्याउने छैन। यता शुरूआती पहिलो हाफमा निकै अट्याकिङ गर्ने नेपाल खेल अवधि भर नै सोही लय पकड्दै बलियो भारतलाई यसपटक भने बराबरी मात्रै होइन हराएरै छाड्न चाहन्छ। भारतको चेन्नई स्थित जवाहरलाल नेहरू रंगशालामा हुने नेपाल र भारत बीचको खेल आज नेपाली समय अनुसार रातिको 7:45 बजेबाट शुरू हुनेछ। खेलको प्रत्यक्ष प्रसारण भने यहाँले इण्डियन फुटबलको आधिकारिक युट्युब च्यानल मार्फत सजिलै हेर्न सक्नुहुनेछ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई आज हुने भारत विरूद्धको खेलका निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश छाड्नुहोला। नेपाली फुटबल बारे यी र यस्तै जानकारीका लागि गुगलमा गई हाम्रो वेबसाइट साझाखेल.com भिजिट गर्दै गर्नुहोला। साथै उक्त वेबसाइटबाट आगामी नेपाली राष्ट्रिय फुटबल टोलीले खेल्ने हरेक खेलहरूको प्रत्यक्ष प्रसारण समेत हेर्न सक्नुहुनेछ।